Okay, good morning, you all. Uh, in the last week, we have some unit test. Okay, most of you have done well, but I haven't marked it. Before marking, I have a plan to divide you in 2 or 3 group, and I will take some viva, that is your revision, how you have done that question and related to that question, and I will provide the mark, okay, in front of you. Okay, so but when I see all of your solution, it's fine, it's okay. Okay, it's not much bad, but I don't know how you have solved. Maybe you have done yourself, or some sort of help you getting, I don't know much. Okay, त्यो भएर अब म सानो एउटा भाइभा लिएँ भने धेरै कुराहरू आइडिया हुन्छ। त्यो भएर अनि मैले त्यो अनुसार चाहिँ मार्किङ गर्छु। तपाईँहरूले असाइनमेन्टहरू पनि बुझाउनु भएको छ, कोही कोहीले सबै गर्नुभएको छ, कोही कोहीको नट कम्प्लिटेड अल, द्याट्स फाइन, बट यु हेभ टु ट्राई है। अल द इक्जाम्पल्सहरू त्यहीँ छ, अब बुकमा छ, अलिअलि खोज्नु पनि पर्यो होइन। एन्ड इफ यु वाच द भिडियो हाउ वी आर डुइङ होइन, त्यसलाई पज गरेर हेरेर त्यसरी गर्नुभयो भने पनि यु क्यान ह्याभ सम आइडिया। अदर भिडियोज अल्सो यु क्यान गेट इन युट्युब। ओके, सो त्यहाँबाट तपाईँहरूले हेल्प गर्नु होला, लिनु होला। अनि के अरे, नाउ वी आर प्लानिङ टु मुभ टु द एनदर च्याप्टर, ओके, फर द एसी। बिफोर द्याट त्यसमा कुनै तपाईँहरूलाई प्रब्लम भएको त्यस्तो त छ भने होइन, कोही कोही साथीहरूले त्यो इक्जामको बेलामा पनि मलाई फोटो खिचेर पनि पठाउनु भएको थियो, मैले त्यसरी सल्भ गरेर त त्यहाँ पठाइनँ। तर कुनै प्रब्लम त्यस्तो स्पेसिफिक छ भने यु प्लिज सेन्ड मी होइन, आई विल सल्भ द्याट एन्ड आई विल सेन्ड यु, अथवा म आई विल प्रोभाइड यु द लिङ्क वेयर यु क्यान गेट द एन्सर, ओके, अर द सल्युसन है। र त्यो पहिलाकोमा हामीलाई कुन कुनमा अलिकति तपाईँहरूलाई प्रब्लम छ, एउटा तपाईँहरू अलिकति कन्फ्युज भएको मैले के पाएँ भने त्यो सुपर नोड अथवा सुपर मेसहरूमा तपाईँहरू अलिकति प्रब्लम भएको जस्तो पाएँ। त्यसलाई एउटा दुईवटा न्युमेरिकलको इक्जाम्पल हेर्नु होला युट्युब अथवा एनिवेयर यु क्यान सर्च इट। ओके, होइन भने फेरि हामी कुनै दिन फेरि पनि गरौँला, तर मेथड त्यही नै हो होइन। इट्स नट मच डिफिकल्ट, बट वाट वी आर डुइङ इन द क्लास त्यो टाइपको न्युमेरिकलहरूमा अलिकति फोकस गर्नु होला होइन। तपाईँले त्यो हाम्रो इक्जामको क्वेसन पनि हेर्नुभयो, त्यस्तै क्वेसन आउने हो होइन, त्यस्तै नै हो त्यो इक्जाम। त्यो लास्ट टाइमको क्वेसन कसैलाई गाह्रो लाग्यो होला, कसैलाई सजिलो लाग्यो होला, बट द्याट वाज द एभरेज क्वेसन र इक्जाममा आउने त्यस्तै क्वेसनहरू हो होइन। अब त्यस्तै नै हो, त्यसलाई तपाईँले गाह्रो मान्नुभयो भने त्यस्तै गाह्रै आउने रहेछ भन्नु पऱ्यो, त्यो सजिलो मान्नुभयो भने ए सजिलै आउँदो रहेछ इक्जाममा भन्ने मान्नुहोस् है त। वी विल मुभ लाइक दिस। नाउ टुडे वी विल डिस्कस अबाउट एसी फन्डामेन्टल्स। ओके, एसी फन्डामेन्टलको हामी कुरा गर्छौँ टुडे, बिकज अन्टिल नाउ वी हेभ डिस्कस अबाउट द डिसी। अहिलेसम्म हामी डिसी मात्रै हेरिराखेका थियौँ भने अब हामी एसी हेर्छौँ होइन। अब नाउ आई विल, ओके, अब एसी र डिसीमा फरक के त होइन, म यो बोर्डमै देखाउँछु, आई थिङ्क इट्स बेटर। लेट्स डिस्कस हियर। So today we will discuss about, this is the chapter 2. We have total 4 chapters हेर्नुस् है। हाम्रो त बाँकी छ, हामी त एकदमै टाइम लगायौँ त्यता। अब हाम्रो यो गाह्रो छैन, थ्योरिटिकल हो, सर र स्लाइड देखाइदिने हो भने त तपाईँहरूको उतिखेरै सकिन्थ्यो, बट वी हेभ प्र्याक्टिस फ्रम हियर एज अ बोर्ड होइन। क्लासमा जस्तै हामीले गर्न खोजिरहेका छौँ ताकि तपाईँहरूलाई क्लासमै छौँ भन्ने फिल होस् होइन। च्याप्टर 2, ओके, सो हियर वी विल डिस्कस अबाउट द एसी फन्डामेन्टल्स। ओके, एसी fundamentals. AC means alternate current fundamentals. Okay, DC भनेको कस्तो हुन्थ्यो? Say if you have any doubt, please raise your hand, or you just हात उठाउनु पनि पर्दैन, just you can call me. Okay, मलाई इन्टरप्ट गरिहाल्नुहोस् र त्यसपछि
सोध्नुहोस् है। सपोज दिस इज टाइम एन्ड दिस इज भोल्टेज इन डिसी डाइरेक्ट करेन्टमा यो all the time, okay, we have a same voltage. यो कुनै एउटा भोल्टेज छ यतापट्टि मानौँ V0 छ अथवा 5 भोल्टेज छ भने all the time we have same. This is we called as the direct current, DC current, direct current. But what is in AC is if we have alternating current AC छ भने यो कस्तो हुन्छ भने भोल्टेज अनि यतापट्टि टाइम। alternate current like this, it is alternating, okay? यो कस्तो हुन्छ, यो यतापट्टि लेभल एउटै हुन्छ है, यो माथि यहाँ तल उता धेरै भन्ने हुँदैन, यसरी like this, okay? टाइम। सो यो लेभल भनेको के हुन्छ भने दिस इज भोल्टेज लेभल, ओके, दिस इज द भोल्टेज लेभल। र यो भोल्टेज हेर्नुहोस् त, दिस इज भ्यारिड। यो भोल्टेज चाहिँ हामीले यसलाई त्यही भएर स्मल भी लेख्छौँ। जस्तै यहाँनिर यसलाई हामीले V0 लेख्यौँ अथवा V लेख्यौँ, दिस इज कन्स्ट्यान्ट, दिस इज अलवेज कन्स्ट्यान्ट, दिस लेभल इज अलवेज कन्स्ट्यान्ट। बट इन दिस केस को आउनु भएको छ, उहाँलाई चाहिँ कसरी गरौँ खै, मेरो यहाँ इन गर्नु मिलेन, एकछिनमा गरौँला नत्र। एनिवे, सो दिस इज भ्यारिड है, र यसलाई हामी कन्स्ट्यान्ट V अथवा V0 वाट एभर वी से हैन भने इट इज भ्यारिड। यो चाहिँ भ्यारिड हुन्छ, यहाँबाट माथि गयो, तल आयो, फेरि गयो हैन। यो टाइममा हेर्ने हो भने दिस इज टाइम, इन दिस टाइम इट इज म्याक्सिमम। तर यो टाइममा हेर्ने हो भने 0। हेर्नु त, यो V को भ्यालु के, दिस स्मल v इज चेन्जिङ। यो स्मल v चाहिँ यसलाई हामी चेन्जिङ भएको भएर यसलाई इन्स्टेन्टेनियस भन्छौँ, इन्स्टेन्टेनियस भोल्टेज, ओके, वी कॉल इट एज द इन्स्टेन्टेनियस भोल्टेज, VOLTAG, instantaneous voltage, because it is changing according to the time. It's like this. Okay, I think someone is coming. I will Sangam Bhandari. Okay. यहाँनिर अर्को एउटा स्लाइड पनि, ओके, सो यहाँ ध्यान दिनु है। सो दिस इज कन्स्ट्यान्ट फर अल द टाइम इन DC, बट इन अल्टरनेटिङ करेन्ट AC यो चाहिँ कस्तो हुन्छ भने यसरी माथि जान्छ, तल आउँछ, फेरि माथि जान्छ, विच इज इन्स्टेन्टेनियस है। यो चाहिँ चेन्जेस भइरहेको छ तल र माथि, ओके। नाउ आई वान्ट टु आस्क टु सम्राट आचार्य। हेलो सम्राट, क्यान यु हियर मी? सम्राट, क्यान यु हियर मी? सम्राटले सुन्नु भएन। देन निश्चल आचार्य। हजुर सर। ओके, यो मैले यहाँ के देखाएँ भने यो कन्स्ट्यान्ट हुन्छ भने यो हैन, हियर इज कन्स्ट्यान्ट दिस वान। अनि यो AC मा चाहिँ यो भ्यारिड हुन्छ भने हैन, यो यसलाई हामी इन्स्टेन्टेनियस भन्छौँ, यसलाई हामी V0 ले रिप्रेजेन्ट गर्यौँ। यसको इक्वेसन के हुन्छ थाहा छ तपाईलाई? सुन्नु भएको थियो आजसम्म कहिल्यै यो विषयमा? यसको यो के हुन्छ इक्वेसन थाहा छ तपाईलाई? थाहा छैन? द्याट्स फाइन। एनीवन यु नो? एनीवन, कसैलाई थाहा छ? कसैलाई थाहा छ यसको इक्वेसन के हुन्छ? V0 is equal to V sin omega t plus theta के? वन्डरफुल। ओके, मानबहादुरले भने जस्तो लाग्यो हैन? त्यस्तै जस्तो लाग्छ। ओके, द्याट्स फाइन। यु आर अन द ट्र्याक है। तपाईँ, मैले चाहिँ यता तपाईँहरूलाई नै हेरिराखेको छु है। यु आर अन द ट्र्याक, द्याट्स फाइन। ठिक छ, तपाईँले भनेको लगभग मिलेको छ।
ओके ओके यहाँनिर म तपाईँहरूको यो फुल स्क्रिन बनाएर यहाँ हेर्न खोजिराखेको छु कि मैले यहाँनिर अहिले सिस्टम के बनाएको छु भने तपाईँहरूको फुल एटेन्डेन्स यहाँनिर रेकर्ड हुने बनाएको छु कि होइन 41 यहाँ हामी 45 देखिए पनि तपाईँहरू चाहिँ 41 हुनुहुन्छ भन्ने कुरा यहाँनिर देखिएको छ कि सो आई क्यान डाउनलोड दिस वान एन्ड टेक द एटेन्डेन्स एनिवे सो ओके मानबहादुर वाज करेक्ट ओके यो कस्तो भने यो मैले भनेकै छैन यत्तिकै सोधेको तपाईँहरूलाई +2 पनि क्लास हुन्छ नि त यस्तो त्यो भएर भी नट इज इक्वल टु यो के अरे भी इन्स्टेन्टेनियस भोल्टेज भी इज इक्वल टु भी नट साइन थीटा भनिदिउँ न अथवा यहाँ टी छ भने यसलाई ओमेगा टी भन्नु पर्यो होइन यहाँ यो के छ त्यसमा भर पर्छ यो थीटा मानिदिने हो एङ्गल मानिदिने हो भने वी क्यान राइट लाइक दिस भन्न खोजेको यो यस्तो दिस भी नट इज भी इज इक्वल टु भी नट अथवा हामीले वी कल एज द भी म्याक्स कि साइन थीटा त्यो किन भन्छौँ यस्तो भने यो किन यस्तो भन्दा रहेछौँ भने यु क्यान सी हियर जस्तो यो यस्तो वेभ छ भने एसी छ भने यसरी माथि जान्छ फेरि तल आउँछ फेरि माथि जान्छ फेरि तल आउँछ इट इज चेन्जिङ के सपोज दिस इज थीटा होइन कुनै एउटा एङ्गुलरमा हामीले कुरा गरेका छौँ सपोज दिस इज थीटा छ भने यो भनेको म्याक्सिमम यो ठाउँसम्म पुग्छ हेर्नुहोस् है यसको यो एउटा सर्कल एउटा टाइमिङ हुन्छ यहाँदेखि यहाँसम्मलाई हामी के भन्छौँ त भन्दा एङ्गल थीटा इज इक्वल टु 2 पाई हुन्छ 2 पाई फ्रम हियर टु हियर है 2 पाई हुन्छ यो भनेको पाई भयो 180 डिग्री भयो यति होइन 180 डिग्री भयो यो भनेको हाफ 90 डिग्री भयो त्यो 90 डिग्रीमा दिस इज म्याक्सिमम भनेपछि यो यहाँ हेर्नुहोस् त सपोज वी हेभ अ इक्वेसन दिस वान भी नट इज इक्वल टु भिएम अथवा भी नट पनि हुन्छ है वाट एभर बुक अनुसार हुन्छ थीटा ओमेगा टी गरे पनि हुन्छ यु क्यान राइट इफ हियर इज टी यु क्यान राइट ओमेगा टी ओके ओमेगा टी भनेको ओमेगा मिन्स 2 पाई एफ 2 पाई भइहाल्यो ओमेगा भनेको टी भनेको एफ होइन 1/t भनेको एफ हुन्छ कि होइन त्यो यसरी पनि 2 पाई एफ पनि हामी गर्छौँ कि टी भनेको यो एफ भनेको 1/t गरेर ओके एनिवे द्याट्स द अदर वाट एभर म के भन्नु खोजिरहेको छु भने थीटा टी ओमेगा टी वाट एभर ओके फर सिम्प्लिसिटी थीटा साइन थीटा अब हेर्नुहोस् है त भी इज इक्वल टु भिएम साइन थीटा दिस वान भनेपछि यो थीटाको भ्यालु चेन्ज हुँदा साइन थीटाको भ्यालु चेन्ज हुन्छ होइन साइन थीटाको डिफ्रेन्ट भ्यालु हुन्छ सो दिस भोल्टेज इज चेन्ज सपोज थीटा इज इक्वल टु 0 डिग्री भनेको यहाँनिर थीटा इज इक्वल टु 0 के हुने भयो त यो भी इज इक्वल टु भिएम साइन 0 हुने भयो साइन 0 मिन्स 0 सो 0 हेर्नु त यो ठाउँमा 0 भयो अब म बढाउँदै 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 जान्छु 45 अहिले 90 भयो यहाँ भनेपछि when theta is equal to 90 degree this v is equal to Vm sin 90 sin 90 is equal to 1 so in this case this v is equal to Vm भयो हैन maximum so this is the maximum अनि फेरि with the increase of theta this will be decrease okay यसरी चाहिँ हामी के गर्छौँ त भन्दा यसलाई हामी पर्फेक्टली वी क्यान रिप्रेजेन्ट अल्टरनेट करेन्ट होइन हामी करेन्ट भनौँ भोल्टेज भनौँ यो भोल्टेजको लेखेँ मैले भिएम भी इज इक्वल टु भिएम साइन थीटा एट द सेम वे वाट आई क्यान राइट इज सपोज दिस इज थीटा आई क्यान राइट अल्टरनेट करेन्ट आई इज इक्वल टु लाइक दिस स्मल आई इज इक्वल टु आई म्याक्स सिमिलरली कि साइन थीटा हामीले यसरी पनि लेख्न सक्छौँ सो यसैलाई हामी अल्टरनेट करेन्ट भन्छौँ नाउ यु क्यान ह्याभ लट्स अफ क्वेसन अब तपाईँहरूको दिमागमा चाहिँ किन अल्टरनेट करेन्ट चाहियो होइन अब डिसी करेन्ट हुँदाहुँदै हामीलाई किन फेरि यो एसी चाहिएको हाम्रो घरमा एसी युज हुन्छ कि डिसी युज हुन्छ होइन द्याट आर द डिफ्रेन्ट थिङ यु मे ह्याभ फर सिम्प्लिसिटी वाट आई वान्ट टु टेल यु इज डिसी भनेको डाइरेक्ट करेन्ट जुन ब्याट्रीबाट आउँछ त्यसलाई हामी डाइरेक्ट करेन्ट भन्छौँ विच वी हेभ अ डिनोटेड हियर होइन यहाँ हामी डिनोट गरिराखेका छौँ त्यो पहिला त सुरुमा यो नै थियो तपाईँहरूलाई म अलिकति हिस्ट्री भन्छु अब होइन थोरै फर योर नलेज ओन्ली
हैन at the beginning when Faraday developed the electricity in 1879 त्यो बेलामा दे डेभलप अबाउट द डिसी त्यो बेलामा खालि डिसीको कुरा हुन्थ्यो हुन त इलेक्ट्रिसिटी कसले पत्ता लगायो भन्दाखेरि हामीले थोमस अल्वा एडिसन भन्छौँ थोमस अल्वा एडिसन हैन थोमस अल्वा अल्वा एडिसन भन्छ एडिसन एक्चुअली थोमस अल्वा एडिसन इज द साइन्टिस्ट हु फर्गेट हिज नेम पनि भन्छौँ हैन आफ्नो नाम आफै बिर्सने वैज्ञानिकको नाम के हो भन्दाखेरि पनि हामी थोमस अल्वा एडिसन भन्छौँ एक्चुअली ही इज नट ओन्ली द साइन्टिस्ट बट एक्चुअली ही इज द बिजनेसम्यान ऊ चाहिँ बिजनेसम्यान हो हैन उहाँले चाहिँ कस्तो भन्दा अराउन्ड 1890 1880बाट 1880 ही डेभलप द कम्पनी एन्ड ही प्रोभाइड्स द बल्ब अनि त्यसपछि त्यो डिसीहरू बनाएर इलेक्ट्रिसिटी युएसमा सबभन्दा पहिला इलेक्ट्रिसिटीको बिजनेस गर्ने मान्छे थोमस अल्वा एडिसन हैन तर प्रब्लम के हुन्छ भने डिसीमा इफ यु हेभ टु ट्रान्समिट द पावर फ्रम वान प्लेस टु अदर एक ठाउँबाट अर्को ठाउँमा हामी डिसीलाई ट्रान्सफर गर्दाखेरि यु हेभ लट्स अफ लस पावर लस ओके पावर लस चाहिँ म्याक्सिमम हुन्छ पावर लस भनेको आई स्क्वायर आर के म्याक्सिमम हुन्छ है किन भन्दा हामीले त करेन्ट धेरै पठाउनु पर्यो नि त हैन करेन्ट पठाउनु पर्यो धेरै ठाउँमा बाड्न हामीलाई धेरै करेन्ट चाहिन्छ जति हामी धेरै करेन्ट पठाउँछौँ त्यो वायरमा हाई लस हुन्छ ओके त्यो भएर हामी तपाईहरुले सुन्नु भएको छ नि त यो हाई पावर ट्रान्समिसन हुन्छ नि त्यसमा हामीले के गर्छौँ भन्दा यो करेन्टलाई हामी भोल्टेजमा कन्भर्ट गर्छौँ र भोल्टेजबाट हामी पठाउँछौँ ओके अनि भोल्टेजमा अलिक कम लस हुन्छ यो अनि अर्को कुरा के हुन्छ भने जब हामी लङ डिस्टेन्स ट्रान्समिट गर्नुपर्छ फ्रम वान प्लेस टु भेरी लङ अदर प्लेस हैन यो ट्रान्समिसन गर्दाखेरि यो डिसीलाई ट्रान्समिट गर्दाखेरि धेरै लस हुन्छ हैन एसीलाई ट्रान्समिट गर्न सकियो भने एकदम कम लस हुन्छ हैन यसमा अब एसी भन्ने यसमा चाहिँ डिसी भन्ने बित्तिकै हामीले खालि रेजिस्टरको मात्रै कुरा आउँछ अब एसी भनेपछि नट ओन्ली द रेजिस्टर बट वी हेभ इन्डक्टर एल क्यापेसिटर सी हैन अनि इम्पिडेन्स भन्ने कुरा आउँछ त्यो इम्पिडेन्सलाई मिनिमाइज गरेर वी हेभ टु ट्रान्समिट द सिग्नल के भन्नाले यो बिजुलीको सिग्नललाई हामीले ट्रान्समिट गर्नुपर्छ ओके सो दिज आर द थिङ्स द्याट मेन एउटा कुरा वाइ वी निड एसी इज फर द ट्रान्समिसन ओके त्यति सम्झनु होला एसी हामीलाई चाहिने भनेकै अरू भन्दा पनि मेन भनेको ट्रान्समिसनको लागि एउटा एडभान्टेज ओके वी क्यानट ट्रान्समिट डिसीलाई हामीले ट्रान्समिट गर्न हामीले ट्रान्सफर्मर युज गर्न सक्दैनौँ कि ट्रान्सफर्मर बनाएर स्टेप अप स्टेप डाउन गराउन सक्छ जति छ पावर त्यो सबै लानुपर्छ सो इट्स नट पोसिबल हैन पछि थोमस अल्वा एडिसनलाई टोटली आउट गरिदिए नि त जसले एसी फाइन्ड आउट गरे कसले हो एसी फाइन्ड आउट गरेको अल्टरनेट करेन्ट कसले हो थाहा छ तपाईहरुलाई निकोलस टेस्ला तर पछि त्यही त हो हैन ऊ साइन्टिस्ट भए पनि बिजनेसम्यानहरूलाई बेचे अनि त्यो प्रफिट अरूले लिगे उनको नाम त्यति बढी थोमस अल्वा एडिसनको जस्तो उनको चलेन हैन ही वाज द भेरी यङ साइन्टिस्ट हु डेभलप द एसी एन्ड द रिभोल्युनाइज द वर्ल्ड हैन एसीबाट रिभोल्युनाइज गरेको मान्छे हो थोमस के अरे यो निकोलस टेस्ला हैन टेस्ला कम्पनी भनेर सुरु गरे हैन यो बट ही फाइन्ड आउट द एसी एसीमा चाहिँ के त भन्दा हामीले पावर ट्रान्समिट गर्दाखेरि लस कम हुन्छ कि द्याट्स वाइ एसी इज प्रिफर्ड तर यो सानो सानो हाम्रो इलेक्ट्रोनिक्स डिभाइसेसहरूमा फेरि टोटली डिसी युज हुन्छ है सानो सानो इलेक्ट्रोनिक्स डिभाइसेसहरूमा यसमा नोइज मिनिमाइज हैन त्यो डिफ्रेन्ट देयर आर सो मेनी रिजन्स हैन अब त्यतातिर धेरै नजाउँ जस्ट हामीले यति एसी र डिसी पढिसकेपछि वाइ वी निड एसी त्यति चाहिँ जान्नु पर्यो बिकज long distance transmission is not possible exactly it's not possible हैन very not possible भन्दा पनि के टोटली लस कि नट कस्तो भन्दा त्यो नट प्रफिटेबल हैन टोटली लस हुन्छ त्यो कारणले गर्दा हामीलाई एसी चाहिन्छ त्यो एसी र डीसीमा फरक भनेको के हो त व्हाट इज डीसी तपाईहरुलाई यो त हैन पहिलेदेखि पढिराख्नु भएको छ डीसी भनेको के इज द वान साइड हैन यो एउटै साइडमा हुन्छ एसी भनेको अल्टरनेट साइडमा
कोही चाहिँ साथीहरू हैन कोही चाहिँ झुक्किनुहुन्छ केमा झुक्किनुहुन्छ भन्दा यस्तोमा हेर्नु त मैले यहाँनिर सोधेँ ओके टाइम अथवा थीटा भनौँ न like this signal time like this signal and the time यो voltage है यो चाहिँ voltage this is यो पनि voltage यो पनि voltage अनि यो पनि voltage है त अब यो ओके अरुण can you hear me अरुण भूमि yes sir यो तीनवटा फिगरमा कुन डीसी कुन एसी हो डीसी बिचको डीसी हो सर हजुर अनि लास्टको त एसी भइहाल्यो दिस इज डीसी दिस इज एसी एन्ड दिस इज सुरुको चाहिँ खोइ यो प्लस 2 मा पनि यस्तै फिगर फर्स्ट हाफ एउटा माथि र एउटा तल बनाएको थियौं के हो चाहिँ बिच Okay, Dinesh. Okay, thank you, Arun. Dinesh. Yes, sir. Do you have idea? वहाँ चाहिँ यो DC भन्नुभयो यो AC भन्नुभयो यसमा कन्फ्युज हुनुभयो आइडिया भएन सर यो देख्नु भएको थियो यस्तो सिग्नल त्यो चाहिँ माथिको चाहिँ देखेको हो सर अनि यो तलको चाहिँ ओके थ्याङ्क यू दिनेश ममता तपाईँ आज त आउनु पाउनु भएछ ल ममता क्यान यु सी दिस वान Yes, sir. Okay, this is DC, that's fine. This is AC, that's fine. What is this? So, त्यो चाहिँ हैन के रे एसी लाई डीसी मा कन्भर्ट गर्दाखेरि यस्तै के गरे प्लस 2 मा त्यस्तै हो ए तपाईलाई हाफ वेभ रेक्टिफायर भन्नुभएछ हैन यस्तो एसी लाई मैले डीसी मा कन्भर्ट गर्दाखेरि हाफ वेभ अथवा फुल वेभ रेक्टिफायर मा यस्तो आउँछ नि हैन ओके यो एसी हो कि डीसी हो त ओके लिभ इट सो हियर अब सुन्नुस् है तपाईले पहिला एसी को र डीसी को डेफिनेसन जान्नु पर्यो इन अल्टरनेट करेन्ट व्हाट विल हैव इज त्यो एसी नै हुन्छ होला ओके यो एसी नै हुन्छ होला हैन ओके सो इन थ्यांक यू अब यहाँ हेर्दै दिनुस् है सो इन डाइरेक्ट करेन्ट के हुन्छ त भन्दा जहिले पनि ओके इन डाइरेक्ट करेन्ट यु अलवेज हैव सेम पोलारिटी यता प्लस यता माइनस हुन्छ यो पोइन्टमा जहिले पनि यो प्लस आउँछ यताको पोइन्टमा यहाँ जहिले पनि माइनस आउँछ हैन अलवेज लाइक दिस तर अल्टरनेट करेन्ट भयो भने के हुन्छ यहाँनिर हामी यस्तो राख्दैनौँ घरि प्लस हुन्छ घरि माइनस हुन्छ हैन अल्टरनेट इफ वी आर टकिङ अबाउट द अल्टरनेट करेन्ट इन दैट केस वी हैव अल्टरनेट करेन्ट भन्ने खोजेको के त भन्दा यहाँ घरि प्लस हुन्छ घरि माइनस हुन्छ यहाँ प्लस भएको बेलामा यहाँ माइनस हुन्छ यहाँ माइनस भएको बेलामा फेरि यहाँ प्लस हुन्छ लाइक दिस यो केसमा हेर्नुस् त के छ all the time we have a positive here what we have all the time we have positive 0 negative so this is AC in this case what we have 0 positive 0 positive 0 positive we don't have any negative here okay so this is DC यो DC हो यो तपाईहरुले त्यो obviously तपाईहरुले चाहिँ त्यो के रे यो AC लाई DC बनाएको त हो नि but it contains some alternating हैन यो फ्रिक्वेन्सी चाहिँ यहाँ छ तर यहाँ माइनस त छैन this is not negative okay this is positive यसको एभरेज यो घरि 0 हुन्छ घरि म्याक्सिमम हुन्छ फेरि 0 हुन्छ धेरै हुन्छ 0 हुन्छ फेरि बढी हुन्छ we don't have negative okay त्यही तर यो भ्यारिड छ हैन भोल्टेज चाहिँ भ्यारी छ कि घरि 5 भोल्ट होला घरि 0 भोल्ट होला घरि 3 भोल्ट होला त्यस्तो छ हैन यो पोइन्टमा चाहिँ घरि 5 भोल्ट आउँछ घरि 3 भोल्ट आउँछ घरि 0 आउँछ त्यस्तो तर नेगेटिभ आउँदैन पोलारिटी नेभर चेन्ज सो दिस इज DC आर यु क्लियर अल अफ यु
तपाईहरु यहाँ जतिजना हुनुहुन्छ सबै क्लियर हुनुहुन्छ नि हैन अब फिगर देखाउँदाखेरि कन्फ्युज हुनुहुन्न नि कुन एसी हो कुन डीसी हो भनेर सो दिस इज पर्फेक्टली डीसी सो विशाल खत्री ओके क्यान यू टेल मी यो के हो त त्यसो भए यो एसी हो कि डीसी हो दिस वान आई क्यानट हियर यु विशाल तपाईले अन त गर्नु भएको छ बट आई क्यानट हियर एनीवे अब त हो ढुक्क भन्नुस् न किन हो जस्तो लाग्यो तपाईलाई सर त्यहाँ नेगेटिभ छैन सर त्यहाँ पोजिटिभ र That's जीरो fine. मात्रै छ त्यति हो we don't have negative polarity is not alternate AC भनेकै के हो त we have alternate polarity but in DC we have a same polarity त्यही यो घरिघरि जिरोमा आयो कुरो त्यति हो तर पोलारिटी चेन्ज चाहिँ भएको छैन सो दिस इज अल्सो DC त्यही हो we have a fluctuation हैन we have a fluctuation but in this case we have alternating so this is AC so very simple okay in this way we can see which one is AC and which one is DC हैन यसरी हामीले AC र DC फाइन्ड आउट गर्छौं र यसमै हामीले अब इम्पोर्टेन्ट कुरा के हो भने यसको एभरेज करेन्ट कति हुन्छ एभरेज भोल्टेज कति हुन्छ दैट वी हैव टु नो त्यो चाहिँ फेरि जान्नु पर्छ ओके नाउ लेट्स सी हियर अब मैले फेरि यहाँनिर के कुरा गर्छु भने अब यो डेफिनेसन त्यही बुकबाटै हामी हेरौं हैन AC भनेको के DC भनेको के so AC that have the output alternating output हैन sometimes positive sometimes negative with certain frequency that is we call as the AC and the DC we don't have the changing of the polarity okay that is the DC अब how AC is generated अब AC कसरी जेनेरेट हुन्छ भन्ने कुरा यो चाहिँ जान्नु पर्यो यसको लागि you can see many things हैन जस्तै AC जेनेरेसन गर्ने भनेको पावर हाउसहरुमा AC जेनेरेसन हुन्छ जेनेरेटरहरुबाट AC जेनेरेसन हुन्छ DC जेनेरेट गर्ने पनि हुन्छ है तर AC चाहिँ हामी नर्मली हाम्रो घरमा धेरै यिनीहरु चाहिँ AC युज गर्छौं हैन हाम्रो डिभाइसेसहरु यो त्यो भएर AC अब ठुलठुलो पावर हाउसहरु AC को हुन्छ हैन हाउ इट इज जेनेरेटेड ओके लेट्स सी हियर यो AC कसरी जेनेरेट हुन्छ त्यो म तपाईहरुलाई यो एउटा बुक यो नि तपाईलाई देखाउँछु okay here you can I think you can see this one okay हुन्छ यो फिगर हेर्नुस् है त पहिला when how AC is developed okay AC कसरी डेभलप हुन्छ भन्ने कुरा के हुन्छ भने when we are going to develop the current we need two things okay फर्स्ट भनेको त्यो के अरे हामीलाई चुम्बक चाहियो चुम्बक भन्छ नि हामी म्याग्नेट वी नीड दिस म्याग्नेट एन्ड अनदर इज द कोइल है त्यसपछि चाहिँ हामी अनि यसबाट तार लिएर जान्छौं अनि हाम्रो प्रिन्सिपल के हो भने यो जहिले पनि यो हाम्रो प्रिन्सिपल के हुन्छ भने टु डेभलप द करेन्ट अर द भोल्टेज हैन जस्तो कि सिम्पल हेर्नुस् है तपाईसँग एउटा कोइल छ suppose you have a coil कति सजिलै निस्कन्छ के बिजुली suppose you have a coil okay and you have a magnet तपाईसँग एउटा म्याग्नेट छ तपाईले यो म्याग्नेटलाई यो कोइलको नजिक लानुभयो यस्तो नजिक लानुभयो यसको नजिकै लानुभयो भने here is the हैन म्याग्नेटिक फ्लक्स त्यहाँनिर आउँछ यसले काट्छ यसको हैन यसबाट आउने यो त यसरी गएको हुन्छ नि यहाँबाट यसमा गएको हुन्छ यसले चाहिँ के गर्छ त यसलाई काट्छ त्यो कोइलमा काट्छ जसले गर्दाखेरि यहाँनिर करेन्ट प्रोड्युस हुन्छ र यसलाई तपाईले लगेर एउटा ग्याल्भेनोमिटरमा राख्नुभयो भने ओके हियर इज द डिफ्लेक्सन ओके दिस ग्याल्भेनोमिटर शोज द डिफ्लेक्सन यति सिम्पल छ टेक्निक यही टेक्निक युज गरेर वी हैव अ लार्ज हैन ह्युज जेनेरेटर हामीसँग चाहिँ यही यसैको बेसमा जेनेरेसन हुन्छ भनेपछि के देखाए मैले यहाँ भन्दा एउटा म्याग्नेट हैन एउटा म्याग्नेटले केलाई काट्नु पर्यो त
एउटा कोइललाई काट्नु पर्यो हैन यसको लाइन अफ फोर्सले यो कोइललाई काट्नु पर्यो अन द सेम प्रिन्सिपल यु क्यान सी हियर हामीले के बनाउँछौँ त भन्दा दिस म्याग्नेट इज नाउ रोटेटिङ यो दुई किसिमको हुन्छ म्याग्नेट नै रोटेट हुनुपर्छ भन्ने पनि छैन कोइल रोटेट भए पनि हुन्छ हैन वी हेभ टु डिफ्रेन्ट कोइल अनि त्यहाँ रोटेट गरे पनि हुन्छ बट म्याग्नेट रोटेट गर्यो भने पनि भयो इन दिस केस इन दिस स्टेप 1 यु क्यान सी हियर साउथ पोल भनौँ न साउथ चाहिँ यहाँनिर छ नर्थ यहाँनिर छ हैन अब यहाँनिर यसको नजिकमा कोइल छैन सो इन दिस केस हैन यसको म्याग्नेटिक फ्लक्सले कोइललाई कट गर्दैन सिम्पल तरिकाले बुझ्नुहोस् है हाउ द करेन्ट इज डेभलप्ड हैन हाउ द अल्टरनेट करेन्ट इज डेभलप्ड यहाँ हेर्नुहोस् त यो यनबाट यसमा जान्छ हैन अथवा यो डाइरेक्सनमा हामी यसलाई मुभ गरिराखेका छौँ इन दिस केस दिस यन एन्ड यस दे हेभ अ त्यो फ्लक्स हैन त्यो म्याग्नेटिक फ्लक्सले यसलाई यो कोइललाई चाहिँ केही पनि टच गरेका छैन इन दिस केस देयर इज नो करेन्ट ओके बट वेन दिस अब यो घुमेर कि यतापट्टि आउँछ नि त्यो घुमाउने काम चाहिँ पानीले गर्छ नि हामी त्यो हाइड्रो पावरमा हैन त्यो घुमाउने काम चाहिँ पानीले घुमाइराख्छ अनि बिजुली निस्किराख्छ कि इफ वी डोन्ट ह्याभ हाइड्रो पावर हामीसँग अरू कुनै थर्मल जेनेरेटरहरू छ भने अरू कुनै हैन मिडियमले वी हेभ टु रोटेट द्याट थिङ त्यो रोटेट भएपछि त्यहाँ करेन्ट निस्किरहेको अब हेर्नुहोस् यो घुमेर यहाँ पुग्यो यो केसमा स्टेप सेकेन्ड इन दिस केस यो यनले के गर्यो त भने यहाँबाट निस्केको त्यो उसले चाहिँ हैन यहाँ गयो यसलाई कट गर्यो दिस कोइल इज कट भनेपछि यहाँनिर के भयो त भोल्टेज निस्क्यो र यसलाई हामी पोलारिटी प्लस मान्छौँ यनबाट यनतिर चाहिँ प्लसको पोलारिटी जेनेरेट भयो यतापट्टि माइनस कि यसरी चाहिँ यो पोलारिटी जेनेरेट भयो अब फेरि यो घुम्छ हैन अब फेरि घुमेर अर्को केसमा के हुन्छ त यहाँ यो ठाडो भयो हैन यन चाहिँ माथि यस तल भयो इन द्याट केस देयर इज नो करेन्ट जिरो भयो कि हैन यो मैले यहाँ अहिले देखाइराखेको कस्तो भने एक्ज्याक्टली दिस इज यस्तो पहिला जिरो थियो अनि बिस्तारै घुमेर यो हैन ट्याक्क 90 डिग्री त्यो कट हुँदा यो म्याक्सिमम हुन्छ त्यो बेलामा यो केस देखाएको कि अघि स्टेप 1 मा त्यसपछि फेरि अर्को केस भयो स्टेप 2 हैन स्टेप 1 भनेको 0 सायद सरी स्टेप 1 इज 0 दिस इज स्टेप 1 स्टेप 1 मा 0 हेर्नुहोस् त स्टेप 1 मा 0 यो बेलामा त यहाँ केही पनि छैन यो बेलामा करेन्ट निस्केकै छैन भनेपछि हामी त्यो 0 कन्डिसनमा छौँ ओके वी आर एट द 0 बट स्टेप 2 इट इज द म्याक्सिमम ओके यस्तो स्टेप यो ओके हियर ओके थीटा मानौ यसलाई अथवा टाइम वाट एभर यु वान्ट स्टेप 1 मा यो कन्डिसनमा छ 0 छ स्टेप 1 नाउ इन द स्टेप 2 इट इज द म्याक्सिमम दिस इज स्टेप 2 इन स्टेप 3 फेरि 0 ओके हैन त्यो साइड यहाँ प्लसको म्याक्सिमम छ सी ओके दिस केस इट इज म्याक्सिमम स्टेप 3 हैन स्टेप 3 मा ओ कहाँ गयो सरी यो डीसी को हो यो चाहिँ एसी ओके दिस वान वी आर टकिङ स्टेप 3 यो यन माथि गयो यस तल आयो हैन दिस वान सो इन दिस केस अगेन 0 यो केसमा पनि फेरि 0 भयो अनि अब फर्दर के भयो त भने फेरि यसको यहाँ आउने पालो आयो इन दिस केस नाउ दिस इज नेगेटिभ भनेपछि इफ वी आर टकिङ अबाउट द जेनेरेसन अबाउट द वेभ अब ठ्याक्कै त्यो मिल्यो हेर्नुहोस् त दिस इज स्टेप फर्स्ट स्टेप दिस इज द स्टेप सेकेन्ड नाउ स्टेप थर्डमा फेरि हैन 0 भयो यहाँ फेरि 0 आउँछ स्टेप थर्ड फेरि अनि त्यसपछि के भयो त नेगेटिभ आउँछ म्याक्सिमम स्टेप 4 नाउ स्टेप 1 अगेन सो दिस मेक्स द कम्प्लिट साइकल यसरी चाहिँ हामीलाई कम्प्लिट साइकल अनि फेरि माथि जान्छ त्यो घुमिराख्छ ओके इट मुभ्स इज रोटेट लाइक दिस सो इट जेनेरेट्स द करेन्ट सो यसलाई हामी अल्टरनेटर भन्छौँ त्यो यो घुम्ने त्यो भएको भएर अल्टरनेट आइराख्छ त्यो भएर त्यसलाई हामी अल्टरनेटर भन्छौँ अल्टरनेटर अपरेसन यसरी हुन्छ कि त्यो भएर एसीमा चाहिँ डीसीमा यस्तो हुन्न डीसीमा चाहिँ सर जति बेला पनि कन्स्टेन्ट भोल्टेज आइराख्छ बट इन केस अफ एसी इट्स अल्टरनेटिभ नाउ अब हामीले यसमा के जान्नुपर्ने हुन्छ भने आज टुडे वाट इज आवर टास्क हैन हाउ इट अपरेट हाउ द इलेक्ट्रिसिटी जेनेरेट इज सेम थिङ अघि भर्खर डिस्कस गरिसक्यो हाउ इलेक्ट्रिसिटी जेनेरेट
to generate the electricity, we need two things. First is the magnet, second thing is the coil. When magnet is moving around the coil, there is the flux. The flux ले चाहिँ त्यसलाई काट्छ, त्यो काटेपछि त्यो कोइललाई काट्छ, काटेपछि त्यहाँ चाहिँ इनर्जी जेनेरेट हुन्छ, त्यसैलाई हामी लैजान्छौँ हैन। र त्यो मुभमेन्टमा त्यो यन र यस मुभ गर्दाखेरि, यन र यस घुम्दाखेरि त्यही किसिमको पोल्यारिटी आउँदो रहेछ कि। एन्ड वाट वी हेभ सिन जस्ट वी हेभ सिन द म्याग्नेट एन्ड द कोइल। नाउ अब हामी आजको हाम्रो टास्क भनेको के हो त भने त्यो एसीको एभरेज करेन्ट कति हुन्छ हैन। यो हामीले पहिला त के गर्यो भने डीसीमा यो सर्किट यस्तो बनाएर यहाँ भोल्टेज छ, यहाँ कति करेन्ट फ्लो हुन्छ, यहाँ कति पावर ड्रप हुन्छ, यस्तो यस्तो पढ्यौँ हैन। अब हाम्रो एसीमा पनि हामी यस्तै पढ्छौँ। त्यसको लागि हामीले एसी त यहाँ चेन्जिङ भयो नि। डीसीको केसमा पो भोल्टेज भनेपछि फिक्स हुन्थ्यो, करेन्ट भनेपछि फिक्स हुन्थ्यो। बट इन केस अफ एसी देयर इज नो फिक्स करेन्ट एन्ड भोल्टेज, नो फिक्स हैन, त्यहाँ फिक्स हुँदो रहेनछ। Because we have a equation instantaneous voltage Vm sin theta हुँदो रहेछ। थीटाको भ्यालुमा डिपेन्ड गर्दो रहेछ यो भोल्टेज कति छ त्यहाँ भन्ने कुरा। यसैलाई हामी करेन्ट मान्ने भने I = Im sin theta हुँदो रहेछ। That's why today we will find out, first thing is the average current। एभरेज करेन्ट कति हुन्छ, एभरेज हो के हैन। घरि माथि जान्छ, घरि तल आउँछ, घरि माथि जान्छ, घरि तल आउँछ भनेपछि यसको एभरेज करेन्ट कति। तर यो पुरैमा हामी एभरेज भन्ने त फेरि 0 हुन्छ। हेर्नुस् त, यो प्लस, यो प्लसको यति भोल्टेज हैन, माइनसको यति भोल्टेज भएपछि त यो त एभरेजमा त 0 हुन्छ। त्यही भएर हामी यसको थोरै यति पार्ट लिएर एभरेज निकाल्छौँ कि एभरेजमा कति भोल्टेज हुन्छ। त्यही भएर यसलाई हामी खासै राम्रो मान्दैनौँ। हामीले हाम्रो नर्मली एसीको लागि हामीले क्याल्कुलेट गर्ने भनेको आरएमएस रुट मिन स्क्वायर करेन्ट और रुट मिन स्क्वायर भोल्टेज। ओके, लेट्स फाइन्ड इट। अब हामी त्यो गरौँ कि आई विल डिराइभ हाउ वी हेभ टु फाइन्ड आउट भनेपछि हामी आज एभरेज करेन्ट अनि आरएमएस करेन्ट अनि एभरेज भोल्टेज, आरएमएस भोल्टेज र यसको न्युमेरिकलहरू, हामी त फोकस नै न्युमेरिकलमा हुन्छ हैन। सो लेट्स सी हियर, एकदम ध्यान दिनुहोस् है। डेरिवेसन के त भन्दा एउटा एभरेज करेन्ट, एउटा आरएमएस करेन्ट, ओके, करेन्ट अथवा भोल्टेज वाटेभर है। लेट द एसी सिग्नल इज, एसी सिग्नल बनाऊ, थीटा like this यहाँसम्मको चाहिँ 2 पाई हुन्छ के अरे, दिस इज पाई हैन, पाई। यसलाई हामी करेन्ट अथवा भोल्टेज जे माने पनि हुन्छ, हामीले चाहिँ के मान्दियौँ, करेन्ट नै मान्दियौँ न। द एसी सिग्नल इज I is equal to I max sin theta, okay. So this current I is equal to I max sin theta, okay. Okay, current is where we are going to calculate the average current। ल हामी आई एभरेज भनौँ, IAVG भनौँ अथवा मिन हैन, एभरेज करेन्ट एन्ड रुट मिन स्क्वायर आरएमएस
रुट मिन स्क्वायर हैन सरी यसलाई यसरी अझै रुट मिन स्क्वायर करेन्ट भनेको IRMS ओके IRMS त्यो स्मल I instantaneous, so this is changing in nature. That's why we have to find out the what is the average current and what is the IRMS अथवा root mean square current. These two things we are going to calculate right now. Okay, so it starts from 0. यहाँनिर यो maximum हुन्छ यसलाई हामी IM भन्छौँ हैन. This is Imax भइहाल्यो यो. This is Imax. Okay. Okay, this is Imax. त्यो भएर अब Imin को भ्यालु कति हुन्छ त? That we have to क्याल्कुलेट. अब मैले यहाँ एउटा दुईटा कुरा अहिलेसम्म भनेको छैन तपाईहरुलाई, जस्तो म यहाँ लेख्छु अनि मेट्छु है त. अहिले अर्को कलरले लेख्छु अनि मेटिहाल्छु. एउटा कुरा टाइम पिरियड सरी टाइम पिरियड एन्ड द फ्रिक्वेन्सी चाहिँ एसीमा परेको नि कुरा टाइम पिरियड भन्छौँ, फ्रिक्वेन्सी भन्छौँ. ओके, सो हियर टाइम पिरियड इज दिस वान. यो टाइम पिरियड हो र यो सिग्नलको लागि फर दिस सिग्नल यो हामी टाइम पिरियड यसलाई मान्छौँ यहाँ 0 देखि 2 पाई सम्म. ओके, यसलाई हामी नर्मली हामी के भन्छौँ त? दिस इज द टाइम पिरियड. टी ले नोटेट गर्छौँ भने हियर टी इज इक्वल टु 0 to 2 पाई अथवा 2 पाई हाम्रो टाइम पिरियड भयो. ओके, यहाँदेखि यहाँसम्म दिस इज आवर टाइम पिरियड. फ्रिक्वेन्सी भनेको के हो त भन्दा यही टाइम पिरियड 1/, टाइम पिरियडलाई नै हामी के भन्छौँ त? फ्रिक्वेन्सी भन्छौँ. ओके, सो टाइम पिरियड इज द टाइम द्याट रिक्वायर्ड टु कम्प्लिट वान साइकल. त्यसो भए फेरि साइकल भनेको के त? अगेन वाट इज साइकल? ओके, साइकल भनेको के त भन्दा सपोज दिस इज अ सिग्नल यहाँबाट सुरु भयो र यहीँ आयो, त्यही ठाउँमा आउनु हैन. दिस इज द वान कम्प्लिट साइकल हैन. अनि यति यो छैन भने ओन्ली दिस वान इज द हाफ साइकल हैन. यति चाहिँ हाफ साइकल मात्रै. तर यहीँदेखि यहाँसम्म गयो भने कम्प्लिट साइकल. दिस इज द कम्प्लिट साइकल. ओके, साइन वेभ चाहिँ यो यहाँ 0 बाट सुरु भएर त्यही आउँदा एउटा कम्प्लिट साइकल हुन्छ. ओके, सो दिज आर द स्मल थिङ बट मेबी झुक्किनुहुन्छ हैन. यो चाहिँ नझुक्किने होला हैन. सम टाइम दिस थिङ्स मे बी निडेड. र सिम्पल थिङ के त भन्दा टाइम पिरियड भनेको यहाँदेखि यहाँसम्मको त्यसैको 1/, गर्यो भने त्यसैलाई हामी फ्रिक्वेन्सी हैन. फ्रिक्वेन्सीलाई त्यसैलाई यहाँदेखि यहाँसम्मको लागि फ्रिक्वेन्सी, यसलाई हामी वेभलेन्थ पनि भन्छौँ लाइक दिस. ओके, सो इन दिस केस लेट्स क्याल्कुलेट फर्स्ट IRMS. ओके, सरी I एभरेज. सो I एभरेज, एभरेज करेन्ट कति त? कि I एभरेज हामी निकाल्छौँ. सागर सागर पाठक रोल नम्बर 40. तपाईले यो I एभरेज भन्ने कहिले सुन्नु भएको थियो अथवा I मिन यो एसीबाट यस्तो निकाल्ने भन्ने कहिले सुन्नु भएको थियो? एभरेज कति हुन्छ भन्ने सुने जस्तो लाग्छ. के हुन्छ, कसरी निकाल्छौँ, के हुन्छ फर्मुला थाहा छ तपाईलाई अथवा वाट इज द थिङ हाउ वी डिराइभ? याद आएन सर. ओके ओके, थ्याङ्क यू. ठिकै छ. अब यहाँ हेर्नुहोस् है ध्यान दिएर. यो फेरि कस्तो हुन्छ नि, हाफ वेभ र फुल वेभ भन्ने हुन्छ. हाफ यो हामी चाहिँ कम्प्लिट फुल वेभको कुरा गर्छौँ है त. दिस डेरिभेसन इज फर द फुल वेभ हैन. फुल वेभको लागि हामी डिराइभ गर्छौँ. हाफ वेभ भन्यो भने यो यताको पार्ट हुँदैन, यहाँदेखि यहाँसम्म मात्रै हुन्छ. ओके, सो इन दिस केस इन दिस फुल वेभ इफ वी नाउ वी हेभ टु इन्ट्रिग्रेट. यो त के हो भन्दा यो त यस्तो भ्यारिड हो नि. यस्तो भ्यारिड छ भने वी हेभ टु इन्ट्रिग्रेट हैन. यहाँनिर अब हामीले यो I एभरेज कसरी निकाल्छौँ भन्दा I एभरेज इज इक्वल टु वी हेभ टु इन्ट्रिग्रेट दिस 0 टु यहाँदेखि यहाँसम्म 2 पाई. 0 to 2 पाईलाई हामी इन्ट्रिग्रेट गरिदिने. यो भित्र के छ त? I हैन, यो अनि डी थीटा. यो त I हो नि. यसलाई चाहिँ हामीले इन्ट्रिग्रेट गर्ने हो विथ द बेस. यो बेस भनेको यहाँदेखि यहाँसम्म 2 पाई यसरी हामी इन्ट्रिग्रेट गर्छौँ. यो गर्यौँ भने I एभरेज आउँछ. एभरेज भनेको त टोटल इन्ट्रिग्रेसन के हैन. यहाँ माथि गयो तल आयो, एभरेजमा कति त्यस्तो. बट इफ वी डु लाइक दिस
दिस विल बी 0, दिस विल टेन्स टु 0, किन भन्दा यहाँ यति प्लस छ, यहाँ फेरि यति माइनस छ, यो एरिया र यो एरिया त 0 हुन्छ। द्याट्स वाइ वाट वी डु इज वी टेक अप टु हियर। हामी यतिलाई इन्टिग्रेट गरेर त्यसैलाई हामी चाहिँ यसैलाई चाहिँ फेरि अर्कोपट्टि यो हुन्छ भन्ने मानेर हामी एभरेजिङ गर्छौँ कि। सो वी टेक फ्रम 0 टु पाई। सो आई एभरेज इज इक्वल टु के 1 बाई पाई होइन, यहाँदेखि यो बेस कि खास फर्मुला के हो भने 1 बाई बेस अनि इन्टिग्रेसन अफ द्याट हुन्छ कि होइन। यो तपाईँले चाहिँ इन्टिग्रेसन यस्तो यो एरिया अन्डर द कर्भ भनेर निकाल्ने हुन्छ नि त। इन्टिग्रेसन पढ्नु भएको छ, यो एफएक्स हो होइन। 0 टु यहाँ कुनै एउटा 5 छ भने यसको एरिया कति भन्यो भने इन्टिग्रेसन 0 टु 5 डेफिनाइट इन्टिग्रल के होइन। अनि यो एफएक्स डिएक्स गर्ने हो कि होइन, यसरी निकालिन्छ हामीले। एक्ज्याक्टली अहिले पनि के हो त भने यो 0 टु पाई होइन, इन्टिग्रेसन फ्रम 0 टु पाई 1 बाई पाई यो होइन, बेस 1 बाई पाई 0 टु पाई। अनि यसको इक्वेसन के हो त आई भनेको आई म्याक्स अथवा आई डी थीटा, यसलाई हामी इन्टिग्रेसन गर्छौँ कि। यसरी हामी चाहिँ के गर्छौँ त यो कति छ त भनेर निकाल्छौँ एभरेज। वाइ वी आर नट टेकिङ अल, सबै किन नलिएको त हामीले भन्दा इफ वी कीप अल दिस विल बी 0। नाउ दिस इम्प्लाइज योलाई अब हामी के लेख्न सक्छौँ भने 1 बाई पाई 0 टु पाई, दिस आई मिन्स वी क्यान राइट आई म्याक्स ओके। यो आई भनेको कि दिस इज आई म्याक्स एन्ड साइन थीटा and d theta like this. So this implies अब यो I max constant हो, थीटासँग इन्टिग्रेसन गर्दाखेरि थीटा भ्यारिड हुन्छ, I max is constant. So I max we can take it out, divide by pi and 0 to pi and sin theta and d theta. So you can now integrate. What is the integration of sin theta? So this implies I max by pi, integration of sin theta is minus cos theta, and you have to put these two value from 0 to pi. Now this is equal to यहाँबाट है I max by pi. Now what you have to do is minus cos theta को ठाउँमा pi अनि minus minus plus cos 0 degree. Okay? This implies I max by pi अनि यो cos pi 180 means minus 1 is 1 plus this also 1. So this implies 2 I max by pi, I average. Are you clear? This. यसरी चाहिँ हामीले I average निकाल्छौँ। Similarly, if we are talking about the voltage, यदि हामीले यसलाई voltage मानिदिने हो भने this will be V is equal to V max sin theta हुन्छ। Everything is same, मेथड सबै त्यही हुन्छ र के आइदिन्छ भने if you consider V average, voltage को एभरेज मान्नुभयो भने this will be 2 V max divided by pi. So अब हेर्नुस् है, मैले जुनसुकै बेला तपाईहरुलाई सोध्न सक्छु what is the average voltage. So you have to remember 2 V max by pi. Okay? है यो चाहिँ फुल वेभ को, हाफ वेभ गर्ने हो भने V max by pi मात्रै हुन्छ, 2 आउँदैन, त छोड्दिनुस् हाफ वेभ अहिले हामी फुल वेभमै फोकस हुन्छ। Okay, in this way we can calculate the average current. Now let's find root mean square current. त्यसो भए root mean square current निकाल्नु। अब कति हुन्छ त root mean square current? Okay? Okay, I will यसलाई स्टार्ट यही गर्छु है त, यति देखाएर। Okay, so
सेकेन्ड है त अब नाउ सेकेन्डमा लेट्स क्याल्कुलेट रुट मिन स्क्वायर करेन्ट IRMS. Okay, let's calculate this one. यो नामबाटै थाहा हुन्छ रुट मिन स्क्वायर भनेको छ के भनेको छ रुट मिन स्क्वायर स्क्वायर गर्ने हैन त्यसलाई चाहिँ रुट लिने भेरी सिम्पल त्यो अघिकै इक्वेसनलाई हामी त्यसैबाट हामी लेख्छौँ ओके देयरफोर IRMS is equal to I एभरेज भनेको 1/π 0 to हैन यो यहाँनिर थोरै हेरौँ न यो ओके सो इन दिस केस हियर I एभरेज वाज 1/π 0 to π I d थीटा थियो भने अहिलेको केसमा के हुने भयो त IRMS भनेपछि के हुने भयो त भने रुट चाहियो एउटा रुट चाहियो अनि मिन स्क्वायर चाहियो आखिर एउटै हो हेर्नु त रुट स्क्वायर गरेर रुट गर्ने भनेको एउटै हो नि त्यो किन गर्छौँ त भन्दा हामीले स्क्वायर त्यो 0 आउँछ कि हैन यो 0 हटाउनु पर्यो यो त प्लस र माइनस तल र त्यो 0 हटाउनको लागि हामीले त्यसलाई स्क्वायरिङ गर्ने स्क्वायर गरेपछि के हुन्छ भने त्यो माइनस पनि प्लस हुन्छ हैन तलतिरपट्टिको पार्टलाई स्क्वायरिङ गरिदियो भने त्यो माइनस पनि प्लस हुन्छ अनि हैन त्यसलाई फेरि हामीले चाहिँ रुट लिइदिन्छौँ स्क्वायर गर्छौँ रुट लिइदिन्छौँ भन्न खोजेको कस्तो भने 2 लाई स्क्वायर गर्ने अनि रुट लिइदिने भनेको त आखिर 2 नै हो नि सेम द थिङ त्यो युज गर त्यो टेक्निक हामी यहाँ युज गर्छौँ सो इन दिस केस सो दिस विल इक्वल टु 1 रुट ओके रुट अफ 1/π इंटीग्रेशन 0 to π okay, I square d theta हैन त यही रुट गरियो 0 to π I square d theta सो यो रुट लेख्न मलाई अलिक दुःख हुन्छ त्यो भएर मैले यहाँ के गर्छु भने यसलाई 1/2 गर्छु यसरी सजिलोको लागि IRMS is equal to 1/π 0 to π I square भनेको I भनेको कति छ रे व्हाट इज I I भनेको I max sin theta हो नि यो I max sin theta so what I can write here is I max को ठाउँमा मैले m मात्रै लेख्छु है त कि ल max नै लेखौँ स्क्वायर sin स्क्वायर थीटा d थीटा यस्तो कि यसलाई मैले यस्तो बनाउँछु 1/2 यो भनेको पनि रुट हो नि त हैन यसरी हामी गर्छौं ओके क्यान यु डिराइभ दिस योरसेल्फ तपाईहरु यसलाई आफै डिराइभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न ओके ल मैले यहाँनिर लेख्छु फेरि अब सो त्यहाँनिर के सम्म गरेका थियौ भने IRMS is equal to 1/π 0 to π I max को स्क्वायर न sin स्क्वायर थीटा d थीटा कोहीले लाग्न सक्छ यसलाई स्क्वायर गरेको यसलाई किन नगरेको भन्ने पनि लाग्न सक्छ जेसन पोखरेल सुन्नु भएको छ not due to electricity cut off okay ललित आर यु देयर सरी हैन ललित हैन मैले जेसनलाई सोधे रहेछु जेसन पोखरेल
जेसन सुन्नु भएको छ? बिपिन जेसन अघि मैले कता देखेको थिएँ कि एनिवे तपाईहरु सुन्नु भएको त छ नि मनोज आर यु ओके ओके द्याट्स फाइन त्यो आवाज नआएको भयो यो चाहिँ अब यसलाई आइआरएमएस डिराइभ गरौँ ओके इट्स नट मच डिफिकल्ट इट्स सिम्पल ओके आई विल डु हियर अब कसरी गर्न सकिन्छ भने दिस इम्प्लाइज 1/पाई यो त बाहिर आउँछ हैन यसलाई बाहिर निकाल्दिउँ आई स्क्वायर म्याक्स आउटसाइड हैन यता बाहिर राख्दिउँ अनि 0 to पाई यहाँनिर के हुने भयो त sin स्क्वायर थीटा d थीटा के दिस वान अब यसलाई चाहिँ यहाँनिर हेर्नुहोस् त यो sin स्क्वायर थीटालाई त सकिँदैन इन्टिग्रेसन गर्न 0 to पाई sin थीटा त अघि सजिलो भएको थियो sin थीटालाई के गरेका थियौं हामीले दिस वाज माइनस cos थीटा यसलाई के गर्ने अब आइडिया कस्टमा लैजाने कसरी लान सकिन्छ sin स्क्वायर थीटा 1 cos to theta by 2 सर गुड 1 माइनस cos to थीटा बाई 2 ल है त उहाँले त एकदम मलाई अति सजिलो बनाइदिनु भयो ल ल अरु साथीहरुले बुझ्नु भएको छ यो कसरी आउँछ हैन यो ट्रिग्नोमेट्रीको फर्मुला हो है यो sin स्क्वायर थीटा इज इक्वल टु 1 माइनस cos to थीटा बाई 2 मैले यहाँ 2 राखेर यहाँ 2 थप्ने के भन्न खोजेको थिएँ अब मैले सिधै लेखिदिन्छु उहाँले सजिलो बनाइदिनु भयो मलाई ल भनेपछि के भयो भने 1/पाई आई म्याक्स यो आई म्याक्स बाई पाई गरिदिएको भयो भन्ने रहेछ यो ओके सो 0 to पाई सो दिस इज इक्वल टु 1 माइनस cos to थीटा बाई 2 के यसको ठाउँमा यति लेखियो नि त ओके 1/2 I believe you can understand this तर यहाँ एउटा कुरा खै त यो d थीटा छुट्यो भनेर भन्नु भएन यो d थीटा त चाहियो नि यसको ठाउँमा यो लेखेको हैन दिस इज द फर्मुला हाउ वी गेट दिस वान नाउ अब के गरौँ भने यो इन्टिग्रेसन हैन यो भित्र यस्तो भयो नि यो दुईटैलाई इन्टिग्रेसन दिउँ दिस इज इक्वल टु यसलाई मैले सँगै राख्छु है त आई स्क्वायर पाई ओके यहाँ बाहिरको ब्राकेट त छँदै छ यसले अब भित्र दिउँ फेरि एउटा भित्र अर्को के भन्नु भयो रे मैले अलि सुनिन के भन्दै हुनुहुन्थ्यो यो 2 लाई पनि बाहिर ल्याइदिन्छु ओके आर यु गेटिङ यो इन्टिग्रेसन भन्दा बाहिर आयो 2 नाउ inside this you have 0 to pi 1 ले यो यसलाई मल्टिप्लाई गर्नु पर्यो थीटा हैन d थीटा so this one is here d theta अनि minus 0 to pi cos 2 theta d theta Are you getting everyone? You see? यसरी हामीले यसलाई बाहिर झिक्यौं है यो यसलाई यो भन्दा पनि बाहिरै झिक्दिए पनि हुने रहेछ भन्नलाई ओके सो दिस इज इक्वल टु दिस वान आउटसाइड नै झिक्दिन्छु है त मैले त्यो भयो भने आई म्याक्स मात्रै लेख्न पाएँ यतापट्टिको चाहिँ अंडर रुट 2 अंडर रुट पाई हैन अंडर रुट 2 पाई यो बाहिर झिक्दा त रुट भन्दा हुने भयो नि हैन ओके इनसाइड दिस व्हाट आई क्यान राइट इज दिस इज 0 थीटा यसलाई इन्टिग्रेसन गर्दाखेरि थीटा 0 to पाई माइनस यसलाई इन्टिग्रेसन गरौँ cos को इन्टिग्रेसन व्हाट इज द इन्टिग्रेसन अफ cos sin
2 theta divided by 2. Okay, like this. Above, this implies I max divided by under root 2 pi. Now this is pi minus 0 minus यो के गर्नु पर्यो, यो चाहिँ टोटली 0 हुन्छ. हाउ, इफ यु हेभ साइन अफ हैन 2 टाइम्स के 2 टाइम्स अथवा 4 टाइम्स यो जति छ भने थीटा हुने बित्तिकै ओके थीटा भनेको पाई हो नि. ओके दिस इज पाई. साइन 1 पाई होला 2 पाई होला 3 पाई होला, जति पाई भनेको त 180 डिग्री 0 हुन्छ साइनको भ्यालु. सो दिस इज 0 1/2 and this equal to I max divided by root 2. मैले यो रुट पाईलाई बाहिर झिक्दिएँ भने दिस इज रुट पाई, यो पनि ठ्याक्कै रुट पाई भयो कि हैन त, यो त 1/2 हो नि रुट पाई. सो दिस रुट पाई इज क्यान्सल. ओके therefore we have therefore I RMS is equal to I max divided by root 2. Okay, this is the way how we are obtaining the root mean square. अघि कति आएको थियो, I mean कति आएको थियो सम्झिनु भएको छ? What was I mean? I mean I mean 2 I max by pi. Good, 2 I max by pi. That was the I mean अथवा I average. तर चाहिँ I RMS कति हुँदो रहेछ त भने I max by root 2 हुँदो रहेछ. यसैबाट हामीले अब VRMS no need to do all calculation again. You can write Vmax divided by root 2. अनि यसमा V average कति हुने रहेछ त 2 Vmax by pi. Wonderful. Now let's move to one numerical. Okay, अब हामी एउटा सिम्पल न्युमेरिकल हेरौँ. Example 1. Suppose we have, अब हामीलाई AC सर्किट हुन्छ यस्तो. And here is the resistor R, which is 50 ohm. Okay, and here is the flow of current, okay, which is called the I. Okay, example 1. Find the power drop at R. Okay, average power drop, eh? Find the average power drop at R, where I is equal to 50
साइन टी ल चाहिँ अब यहाँ मैले धेरै कुरा भन्छु यो यहाँ भन्नु छ अब तपाईहरुलाई बिकज दिस इज देयर आर लट्स अफ इन्फर्मेसन इन दिस क्वेसन एकदम ध्यान दिनुस् है धेरै नयाँ कुरा छ कि यसमा यहाँनिर I इज इक्वल टु 50 साइन 377 टी भन्यो के भनेको यस्तो हैन हामीले त के थाहा पाएको थियौं भने यस्तो हुन्छ एसी करेन्ट साइन वेभमा हुन्छ भनेको थियौं I max साइन थीटा भनेको थियौं हैन हामीले यति हुन्छ भनेको थियौं तर यहाँ थीटा भनेन कि यहाँ टी भनिदियो बुझ्नु भएको छ नि सो टी भनिदियो भने फेरि के हुन्छ भन्दा I इज इक्वल टु I max साइन ओमेगा टी हुन्छ बुझ्नु भयो नि ओमेगा टी हुन्छ के त्यो ओमेगा भनेको के हो त अ काइन्ड अफ 2 पाई एफ हो यहाँबाट फ्रिक्वेन्सी आउँछ हैन यदि दियो र यहाँ फ्रिक्वेन्सी निकाल भन्यो भने फ्रिक्वेन्सी आउँछ भनेपछि यो I max sin theta we can compare with this I is equal to we can compare with the I max sin omega t so this omega is equal to 377 omega is equal to 377 2 pi of is equal to 377 omega भनेको 2 pi of फ्रिक्वेन्सी आयो यहाँ सोधेको त छैन तर मैले यसै भनेको के तपाईहरुलाई 2 pi कति आउँछ यो क्याल्कुलेट गर्नुस् त ए आई डोन्ट ह्याभ मोबाइल हियर ए 60.03 कति रे 60.03 60 ओके ल 60 हर्ज को रहेछ यो फ्रिक्वेन्सी बुझ्नु भयो नि इफ दिस इज 377 द फ्रिक्वेन्सी अफ दिस नर्मली हाम्रो इलेक्ट्रिसिटी को फ्रिक्वेन्सी 50 हुन्छ है 60 हर्ज को रहेछ भन्ने थाहा पाउनुभयो अनि म्याक्सिमम करेन्ट कति रहेछ व्हाट इज द म्याक्सिमम करेन्ट 50 ampere yes maximum current is 50 you can see here maximum I max is 50 ampere okay maximum voltage कति रहेछ V max how much V max 50 volt हो कसरी V max भनेको त I into R हो नि 50 त्यहाँ छ अनि R कति छ R 50 छ कति हुँदो रहेछ 2500 दिस इज द भोल्टेज म्याक्सिमम भोल्टेज है त्यो भएर भोल्टेज र करेन्ट हामीले सँगै बनाइयो भने यो कस्तो हुन्छ फिगर भने एकै ठाउँमा बनाउँदा के लाइक दिस बुझ्नु भयो नि यो करेन्ट को हो भने दिस इज फर द भोल्टेज यो चाहिँ V इज इक्वल टु V max sin थीटा भोल्टेज एकदम हाई हुन्छ कि त्यहाँ किनभने करेन्ट यहाँ त रेजिस्टेन्स हुन्छ नि त त्यो भएर एउटैमा एउटा भोल्टेज माथि गएको न अनि करेन्ट चाहिँ अलि तलबाट करेन्ट थोरै हुन्छ यस्तो हुन्छ सो दिज आर द डिफरेन्ट थिङ अब हामीलाई यहाँ के सोधेको छ भने हामीलाई यहाँ सोधे एभरेज पावर ड्रप भनेको छ भनेपछि वी ह्याभ टु फाइन्ड आउट वाट इज द एभरेज करेन्ट कति हुन्छ थाहा पाउनु पर्यो हैन सल्युसन के लेट्स फाइन्ड द एभरेज करेन्ट है त सल्युसन यो त जेनरल कुराहरु म जस्ट तपाईलाई यहाँ कुरा गरे नाउ लेट्स गो टु द सल्युसन सो फर दिस फर्स्ट वी हैव टु फाइन्ड आउट लेट्स फाइन्ड हजुर सर एकछिन सर एकछिन यस एकछिन सर यो पछिल्लो 15 मिनेट जति मैले चाहिँ यो नेटवर्क प्रब्लमले क्लासमा म जोइन हुन सकिरहेको थिएन सर त्यही भएर यो भिडियोलाई युट्युबमा राखिदिनुहुन्छ राखिदिन्छ नि हुन्छ
हुन्छ सर, त्यसो भए प्रब्लम हुँदैन, नत्र एकदम प्रब्लम हुनेवाला छ कि यो, त्यही भएर अब 15-20 मिनट जति भइसक्यो, मलाई Okay. भर्खरै अहिले जोइन गर्नु पाएँ, अघि पनि एकदम। भयो, फेरि बिचमा काटियो कि, त्यही ठिक छ भएर। ठिक छ, म राखिहाल्छु, आजै राखिदिन्छु है त। हुन्छ सर, Okay. थ्याङ्क यू। सो लेट्स फाइन्ड द एभरेज पावर। एकदम इम्पोर्टेन्ट कुरा छ, बेसिक कुरा छ, इम्पोर्टेन्ट कुरा छ, यो कति रिपिट भइरहेको छ। अब लेट्स फाइन्ड द पावर ड्रप, एभरेज पावर भनेको छ। त्यो भएर एभरेज करेन्ट कति हुन्छ, आई एभरेज निकालौँ। त्यो त हाम्रो फर्मुला अब फेरि डिराइभ गर्नु पर्दैन तपाईँहरूले, अघि भर्खर यहाँ माथि लेखेका छौँ नि फर्मुला। आई एभरेज के रहेछ, 2I max बाई पाई। ओके, सो लेट्स फाइन्ड आउट 2I max बाई पाई। यो राखिदिउँ, त्यो राखिदिने बित्तिकै कति आउँछ त भने 2I max बाई पाई which is equal to 2 into I max is 50 divided by पाई। कति आउँदो रहेछ एभरेज करेन्ट, 31.83। ओके विनोद, थ्याङ्क यू। ल विनोदले भनेको मैले यहाँ यति एम्पियर लेखेँ। एभरेज करेन्ट आयो, आरएमएस सोधेको छैन, नत्र हामीले आरएमएस पनि निकाल्न सक्थ्यौँ। वी हेभ अ फर्मुला हियर, हैन? यसरी हामीले आरएमएस पनि निकाल्न सक्थ्यौँ, भीम्याक्स पनि सक्दा रहेछौँ, बिकज वी हेभ अ रेजिस्टर अलरेडी। therefore average power drop is equal to I square R, I square into R भनेपछि 31.83 multiplied with 50 watt. Okay, so this is our thank you 50 watt. Okay, यसरी हामी गर्न सक्छौँ। सो 5 point विनोदले लेख्नु भएको छ 5.065 किलोवाट भन्नुभएको छ है। त्यसमा सर 50 पो आउँछ होला त। हजुर हैन, 50.65 किलोवाट चाहिँ आउँछ होला सर। किलोवाट? हजुर सर 50 हो? 50 हुन्छ सर, 50 हो। ए 50 हो सर। थ्याङ्क यू थ्याङ्क यू। ल ओके, यसरी हामी चाहिँ अब तपाईँलाई ल यसमै अब टेल क्वेसन थप्छौँ, त्यहाँ नभने पनि क्याल्कुलेट, लेट्स अर्को म लेखिदिन्छु, लेट्स क्याल्कुलेट द हैन आरएमएस, एभरेज पावर ड्रप होइन कि आरएमएस पावर। वाट इज द आरएमएस पावर भन्ला ल भन्यो भने के निकाल्नु पर्यो त? यु निड टु फाइन्ड आउट फर्स्ट वाट इज आइआरएमएस, देन जस्ट द ड्रप। ओके, पहिला आइआरएमएस निकाल्नुस्, अनि आरएमएस पावर इज इक्वल टु आई स्क्वायर हैन, यो आरएमएस को इन्टु आर। सो कति आउँछ त्यति लेखिदिनु। 62.5 किलोवाट भन्नुभएको छ विनोदले। के उहाँले क्यालकुलेट गरिसक्नु भएछ सायद। 65 पोइन्ट कति लेख्नु भएको थियो भने यति 62 हो सर। ए 62 हो? या थ्याङ्क यू। सो दिस इज 62.5 किलोवाट हो कि वाट हो? किलोवाट होला नि है, किलोवाट धेरै हुन्छ। आरएमएस अलिक बढी हुन्छ एभरेज भन्दा। नर्मली कस्तो हुन्छ भने यस्तो छ भने एभरेज यता हुन्छ, आई एभरेज, आइआरएमएस अलि माथि हुन्छ, आइआरएमएस अलि माथि हुन्छ, त्यस्तो हुन्छ। कति आएको छ आइआरएमएस भन्नु त? 35.35 ओके एम्पियर। हेर्नुहोस् त, योभन्दा अलि माथि भयो नि, आई एभरेज भन्दा आरएमएस अलि बढी हुन्छ। ल अब म तपाईँहरूलाई एउटा इन्टरभ्यू क्वेसन गर्छु है त।
भन्न खोजेँ तपाईँहरूलाई भोलि पर्सि तपाईँ इन्टरभ्यूमा जानुभयो तपाईँलाई सोध्यो हुन त तपाईँ जियोमेट्रिक्सको लागि त के सोध्थ्यो होला र तर पनि एउटा पावर हामी पढिसकेको हुँदा ओके हामीले के भन्यो तपाईँले सुन्नुभएको पनि होला एउटा स्क्वायर वेभ हुन्छ होइन जस्तो स्क्वायर वेभ अर्को चाहिँ ट्रायङ्गुलर वेभ यस्ता जस्ता पनि हुन्छन् के वेभहरू होइन अनि एउटा त अब यो हाम्रो अहिले भर्खर पढेको यो भइहाल्यो कि यस्तो अनि यो तीनवटा वेभ यस्तो छ अनि हामीसँग कुनै एउटा हिटर छ होइन यो हिटरमा सपोज अल आर एसी यो पनि एसी हो यो पनि एसी हो सबैले काम गर्छ बुझ्नुभयो नि एसीबाट चल्छ भने यो स्क्वायर वेभ दिए पनि यस्तो टाइपको वेभ दिए पनि एसीबाट चल्छ है फेरि नचल्ने चाहिँ हुन्न साइन वेभ नै चाहिन्छ भन्ने चाहिँ हुन्न है सपोज वी हेभ अ हिटर यसमा चाहिँ मैले एकपटक यो दिन्छु पटक यो दिन्छु यो दिन्छु बुझ्नुभयो नि कुन केसमा सबैभन्दा बढी हिट आउँछ म्याक्सिमम हिट कुन बेलामा कुन यसले दिन्छ कि यो हैन फ्रम दिस ए दिस बी अर दिस सी कुन चाहिँ हामीले दियौं हैन इलेक्ट्रिसिटी दियौं भने ए ले धेरै दिन्छ कि बी ले दिन्छ कि सी ले दिन्छ ए ले दिन्छ कि सर कसले भन्नु मानबहादुरहरुले हो मानबहादुरले हो भनेको दिनेश हो हजुर सर किन सी ले भन्नुभयो ल अन्जुले चाहिँ सी साइन वेभले भन्नुभयो ल मलाई अन्जुले भन्नुस् पहिला किन यो सी ले दिन्छ सर यो हिटरको वायर तात्दै जानु र त्यो चिस्दै जानुमा त्यो साइन वेभको जस्तो भयो भने इजी हुन्छ एकैपटक कट अफ हुनु र एकैपटक हाइट दिँदाखेरि भन्दा बिस्तारै तटाउनु बिस्तारै चिसाउनु त्यसबाट धेरै वन्डरफुल तपाईको चाहिँ आइडिया राम्रो लाग्यो ओके दिनेश थ्यांक यू अन्जु दिनेश तपाईले कुन हिसाबमा त्यो भन्नुभयो यो ए भन्नुभयो सर त्यसमा करेन्ट चाहिँ म्याक्सिमम पोइन्टमा जुन छ त्यो कन्स्ट्यान्ट रहिरहन्छ सर एकछिनसम्म जुन म्याक्सिमम करेन्ट छ त्यो एकछिनसम्म कन्स्ट्यान्ट रहिरहँदाखेरि अनि त्यसले हिट चाहिँ अलि बढी दिन्छ कि जस्तो लागेको छ ओके वन्डरफुल तपाईको पनि अनि मानबहादुरले थ्यांक यू अनि मानबहादुरले पनि अघि भन्नुभएको थियो हैन केले दिन्छ भने जस्तो माने थिए मैले हो मानबहादुर हो सर किन भन्नुस् त ओके मानबहादुरको त्यो कट भयो एनीवन अरु तपाईहरुलाई के लागेको छ त्यो इन्ट्रेस्टिङ छ हेर्नुस् त यो कस्तो भन्दा इलेक्ट्रिकलको लागि त यो एकदम इम्पोर्टेन्ट हो हैन तर हामीले पनि जान्न त भयो नि त यो पढिसकेपछि अरुलाई कुन जस्तो लाग्छ अथवा रिजन के होला जस्तो लाग्छ उहाँहरुले भनेको ठिकै छ अन्जुले एउटा रिजन भन्नुभयो बिस्तारै स्लो हुने बिस्तारै हिट हुने त्यसले गर्दा म्याक्सिमम हुन्छ भन्नुभयो ओके नाउ लिसन एन्सर इज ए न एन्सर चाहिँ ए नै हो जुन एन्सरको रिजन अघि दिनेशले भन्नुभएको थियो हि इज अलमोस्ट करेक्ट कि तर अझै टेक्निकली भन्दाखेरि के हो त भन्दा अब यसको पनि हामीले आइआर यसको पनि पावर निकाल्ने हो कि यसमा पनि पावर हैन यसमा कति पावर हुन्छ भनेर हामीले आई स्क्वायर आरएमएस अथवा एभरेज हैन एबीजी भनौं न आइएम एभरेज इन्टु आर भनेर निकाल्न सक्छौं अथवा आइआरएमएस भनेर निकाल्न सक्छौं व्हाटएभर वी हैव टु जुनको पावर बढी आउँछ हैन जुनको पावर धेरै आउँछ त्यसैले धेरै हिट दिन्छ ओके अन्जु भेरी सिम्पल रिजन हामी धेरै सोच्नु पर्दैन सिम्पल रिजन इज मोर पावर वी गेट मोर हिट हैन obviously त्यही नै हो
अब यो केसमा के छ भने यो स्क्वायरमा चाहिँ अलिकति धेरै एरिया हुन्छ। ओके, दिस इज द एरिया। हामीले आखिरी पावर त्यो हैन आई निकाल्ने इन्टिग्रेसन गरेर त हो नि, आई धेरै आउने बित्तिकै हैन यो आई निकाल्ने इन्टिग्रेसन गरेर हो 0 टु यहाँसम्म हैन, यो एरिया धेरै छ हैन। उहाँले भन्नुभएको थियो नि यो आई म्याक्स लामो समयसम्म हुन्छ, एक किसिमले द्याट इज अल्सो ट्रु हैन। बट एक्चुअली द एरिया बिहाइन्ड हियर इज मोर अन्डर दिस, यहाँ पनि धेरै छ एरिया हैन। अब यहाँ हेर्ने हो भने यो कस्तो छ, यसलाई अब हैन यसलाई हामी यस्तो गर्दाखेरि त हैन यो कम हुन्छ कि यो हुँदैन नि त यसमा। त्यो भएर यसमा भन्दा पनि स्क्वायर वेभमा बढी आउँछ, ट्रायंगल वेभमा त एकदमै कम आउँछ कि यसमा त अति नै कम आउँछ। सबभन्दा लोएस्ट इज द बी हैन। यसरी चाहिँ हामीले धेरै हिट, धेरै एरिया, वी क्यान गेट मोर हिट। ओके, इट्स भेरी क्लियर। ओके, र अब यसपछि आज खास फर्स्ट क्लास यसको चाहिँ यति नै हो, आजको मेन यही नै हो। अब है त यो म यसलाई चाहिँ तपाईहरुसँग अलिअलि अरु कुरा पनि गर्नु छ। फर्स्ट I will stop this recording first.